स्टेट ब्याङ्क अफ सिक्किमले भोलि 22 तारिक जुलाई 2022 को दिन 5 बजे देखि एउटा सेमिनार अर्गनाइज गर्दछ। सेमिनारको टाइटल चाहिँ हामीले राखेको छौँ बी अ स्मार्ट बोरोअर ए सेमिनार अन बेस्ट बोरोइङ प्र्याक्टिस। यो हामीले किन अर्गनाइज गरेको भने यो हामीले हाम्रो भारतवर्षको 75th इयर्स अफ इन्डिपेन्डेन्सको उपलक्ष्यमा आजादीका अमृत महोत्सवलाई मनाउँदै हामीले सोच्यौँ कि हामीले कतिवटा कुरो बोरोइङ्सहरू लिएर हाम्रो ग्राहकहरूलाई हाम्रो इन्टरप्रेनर्सहरूलाई स्टुडेन्ट्सहरूलाई है कति कुराको जानकारी दिनको लागि हामीले यो अर्गनाइज गरिरहेका छौँ। यसको मूल उद्देश्य हाम्रो हामीले जुन चाहिँ देख्नमा आएको ब्याङ्कमा हामीले काम गर्दाखेरि हाम्रो मानिसहरूले लोन लिन्छ अनप्लान्ड लोन लिन्छ प्लान नगरी लोन लिएको लोन लिँदा चाहिँ हामीले देखेका छौँ जिन्दगीभरि त्यो बाँकी ऋणलाई तिर्ने खालि क्रममा जिन्दगी नै बिताइदिन्छ। कहिले पनि ऋणदेखि मुक्त हुन सक्दैन कहिले पनि आफ्नो उन्नति गराउन सक्दैन। अर्कोपट्टि हेऱ्यो भने बोरोइङ गर्छ लोन लिन्छ इन्भेस्टमेन्ट गलत इन्भेस्टमेन्ट गरिपठाउँछ र त्यसले नोक्सानी खाएर जिन्दगीभर फेरि डेब्ट ट्र्यापमा परेर बर्बाद भएको हामीले देख्छौँ। यो सबलाई हामीले बचाउनका लागि हाम्रो इन्भेस्टर्सहरूले हाम्रो जति पनि ग्राहकहरू छ जसले लोन लिने सोच्दैछ जसले लोन लिएको छ हाम्रो उद्यमीहरूले लोन लिँदा कति लोन लिनुपर्ने कति ऋण लिनुपर्ने कसरी लिनुपर्ने र त्यो ऋण चुक्ता गर्ने तरिका कुन प्रकारले गर्नुपर्ने र कुन प्रकारले आफ्नो ऋणलाई निवेश गरेर त्यसबाट उन्नति गर्नुपर्ने यो सबै कुराहरूमाथि चर्चा गर्नका लागि हामीले सिक्किमका सिनियर ब्युरोक्रेट्स सिक्किमका हाम्रो प्रोफेसर्सहरू है स्कलर्सहरू हाम्रो लयर्स चार्टर्ड एकाउन्टेन्ट्स एन्टरप्रेनर्स सिनियर ब्याङ्कर्सहरूलाई हामीले निम्त्याएको छौँ। उहाँहरूले यो सबै विषयमाथि कुरा गर्नेछ चर्चा गर्नेछ र यो हाम्रो सिक्किम वार्ता र सिक्किम क्रोनिकलमा लाइभ आइरहेको छ 5 बजी बेलुकीदेखि 22 तारिक जुलाई 2022 को दिन। र यहाँ हामीले अलिकति कुरा गर्नुपर्दाखेरि जस्तो किन हामीलाई यो आजको दिनमा यो यसलाई गर्न जरुरी छ भन्दाखेरि आज हाम्रो सिक्किममा हाम्रो भाइ बहिनीहरूलाई हामीले देख्छौँ है सबै सरकारी नोकरीको पछि दौडिरहेको छ है आफ्नो जिन्दगीमा सबभन्दा ठुलो लक्ष्य नै सरकारी नोकरी मात्रै पाउनु हो भनेर दौडिरहेको छ होइन। त्यसो गर्दाखेरि कतिजनाले नोकरी पाउँछ कतिजनाले पाउँदैन पाउनेले त पाइहाल्यो नपाउनेलाई फेरि त्यसको पछाडि कुदिरहेर आफ्नो फ्रस्ट्रेसन हुन्छ। तर नोकरी बाहेक पनि नोकरीदेखि पनि बाहिर गएर पनि हाम्रो जीवन जिन्दगीमा धेरै कुरा त्यो नोकरीभन्दा राम्रो कुरा गर्नेहरू कतिवटा अवसरहरू हुन्छ त्यसलाई हामीले ध्यान दिएको हुँदैन। हाम्रो नानीहरूले हाम्रो यङ जेनेरेसनका जति पनि हाम्रो अपकमिङ हाम्रो युथहरूले र त्यसले गर्दाखेरि उहाँहरूले उद्यमहरू इन्टरप्रेनरसिप्सहरू सुरु गर्नुसक्छ। सिक्किममा अहिले नयाँ सरकारको सबभन्दा राम्रो र बेस्ट थिङ बेस्ट डेभलपमेन्ट स्किम जुन चाहिँ आएको छ सिक्किममा त्यो हो स्किल युथ स्टार्टअप स्किम। योभन्दा ठुलो कुरो योभन्दा ठुलो उन्नतिको स्किम प्रोग्राम कुनै सरकारले ल्याउनै सक्दैन। यसमा 35% को सब्सिडी दिइरहेको छ। यसमा यो स्किमको अन्तर्गतमा अहिलेसम्म स्टेट ब्याङ्क अफ सिक्किमले 700 भन्दा बढी हामीले प्रोजेक्टहरू फाइनेन्स गरिसकेका छौँ। 700 प्रोजेक्टको मतलब एउटा प्रोजेक्टमा 5 जनाको पनि हामीले रोजगार हामीले निश्चित गरेका छौँ भने लगभग 3-4 हजार हामीले रोजगार इम्प्लोइमेन्ट जेनेरेसन गरिसकेका छौँ। त्यस्तै प्रकारले हाम्रो अरू ब्याङ्कहरू स्टेट ब्याङ्क अफ इन्डिया लगायत अरू ब्याङ्कहरूले मिलेर सबै गर्दा यहाँनिर 1000 जस्तो 1000 भन्दा बेसी
फाइनेन्स भइसकेको छ त्यसको मतलब हामीले 4-5 हजार हामीले इम्प्लोइमेन्ट जेनेरेसन गरिसकेको छौँ योभन्दा ठुलो उन्नति र प्रगति कुनै सरकारको स्किमले दिनै सक्दैन ठुलो ठुलो बिल्डिङ बनाउनु ठुलो ठुलो प्रोजेक्टहरू लाउनु भन्दाखेरि 5 हजारजनाको रोजगार निश्चित गराउनु नै यो सरकारको सबभन्दा ठुलो उपलब्धि हो यसलाई ध्यानमा राखेर हामीले यो कुन प्रकारले चाहिँ बरो कति गर्नुपर्छ कति ऋण लिन सक्छ र त्यो ऋण कुन प्रकारले त्यो ऋण चुक्ता गर्नुपर्ने यसमाथि चर्चा गर्नको लागि यो हामीले सेमिनार हामीले अर्गनाइज गरेको छौँ आशा छ तपाईँहरू सबैले यस सेमिनारलाई एकपल्ट हेरिदिनुहुन्छ र यसमा यसलाई मनन गरेर चिन्तन गरेर हाम्रो जति पनि भाइ बहिनीहरू छ जति पनि यङ्स्टर्स छ र जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू जसले ब्याङ्कबाट लोन लिनका लागि सोच्दैछ जसले लोन लिएको छ र आफ्नो लोनलाई कुन प्रकारले आफ्नो उन्नतिको बाटोमा लगाउन सकिन्छ भन् र त्यसमा चिन्तन गर्छ भने हामीलाई ठुलो आशा छ र आउने दिनहरूमा जति पनि ऋणकर्ताहरू हुन्छ ऋण लिएर चाहिँ उन्नति होस् ऋण लिएर चाहिँ ऋणको ट्र्यापमा नपरोस् कुन चाहिँ प्रोजेक्टमा फाइदा हुन्छ कुन चाहिँ प्रोजेक्टमा हामी जानु हुँदैन अर्काको देखासेखी गरेर ऋण लिँदाखेरि कसरी डुब्छ यो सबै विषयमा चर्चा हुनेछ र तपाईँहरूलाई म यस सेमिनारमा थ्रु लाइभ टेलिकास्ट सिक्किम क्रोनिकल तथा हाम्रो वार्ता टेलिभिजनको मार्फत तपाईँहरूलाई निम्ताउन चाहन्छु धन्यवाद Get all the credible news on the go. Download the Sikkim Chronicle app.